नमस्कार यहाँ सबैजनालाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। आज 2077 साल असोज 3 गते छैटौं राष्ट्रिय संविधान दिवस परेको दिन नेपालमा पनि विभिन्न राजनीतिक घटनाक्रमसँगै संवैधानिक विकास क्रमको क्रममा सातौं संविधानको रूपमा नेपालको संविधान 2072 असोज 3 गते निर्माण भई जारी भएको दिनको रूपमा हामीले हरेक वर्ष संविधान दिवस राष्ट्रिय रूपमा हामी मनाउँदै आएका छौँ र आज पनि मुलुकको विभिन्न ठाउँहरूमा संविधान दिवस विभिन्न कार्यक्रमहरू गरी मनाउने क्रममा छौँ। मैले पनि यो संविधान दिवसको उपलक्ष्यमा एउटा गजल रचना गरेको छु र यो गजल यहाँहरू कहाँ वाचन गरिसकेपछि मैले यससँग केही सन्दर्भहरू जोड्ने प्रयास गर्नेछु। तपाईँहरूले गजललाई ध्यान दिएर सुनिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरी यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र लाइक सेयर अनिवार्य गरिदिनु होला। र म गजल वाचन गर्ने क्रममा छु। गजल संविधान के हो भन्ने टपिकसँग साहित्यिक भाषामा मैले प्रस्तुत गर्नेछु। गजल यसरी सुरु हुन्छ। हरेक मुलुकको सरकार हो संविधान। हरेक मुलुकको सरकार हो संविधान। राष्ट्र विकास समृद्धिको आधार हो संविधान। राजनीतिक सङ्घर्ष जनयुद्ध समेत भए कति कति शहीदले देखेको सपनाको साकार हो संविधान। हरेक मुलुकको सरकार हो संविधान। राष्ट्र विकास समृद्धिको आधार हो संविधान। कति घरबारविहीन बेपत्ता भए कतिले परिवार अनि जीवन गुमाए जनताले दिएको बलिदानको उपहार हो संविधान। हरेक मुलुकको सरकार हो संविधान। राष्ट्र विकास समृद्धिको आधार हो संविधान। सुशासनमा एन नियम कार्यविधि निर्देशिकाको भूमिका समग्र कानुन निर्माणको निधार हो संविधान। हरेक मुलुकको सरकार हो संविधान। राष्ट्र विकास समृद्धिको आधार हो संविधान। विभिन्न जात जाति धर्म संस्कृतिको प्रभाव छ समाजमा सबै नागरिकको हक अधिकार हो संविधान। हरेक मुलुकको सरकार हो संविधान। राष्ट्र विकास समृद्धिको आधार हो संविधान। भ्रष्टाचार अनियमितता बलात्कार लुटपाट छन् अझै पनि कानुन नमान्ने अपराधीका लागि तलवार हो संविधान। हरेक मुलुकको सरकार हो संविधान। राष्ट्र विकास समृद्धिको आधार हो संविधान। गजलको अन्तिम शेर। देशको गौरव शान्ति सुरक्षा अखण्डता र स्वाभिमानमा शासन सञ्चालनको श्वास प्रश्वास रक्त सञ्चार हो संविधान। हरेक मुलुकको सरकार हो संविधान। राष्ट्र विकास समृद्धिको आधार हो संविधान। हस् त धन्यवाद। र अन्तिममा मैले के कुरा जोड्न चाहन्छु भने विश्वमा जस्तै हाम्रो नेपालमा पनि विभिन्न राजनीतिक सङ्घर्ष घटनाक्रमहरूसँगै नेपाली जनताले खेप्नु परेको दुःख पीडा र शहीदहरूले दिएको बलिदानलाई हामीले आज सम्झनै पर्छ र हाम्रो संविधानको विकास क्रमसँगै विभिन्न
घटनाक्रम र संवैधानिक विकास क्रम सँगै नेपालको संविधान 2072 संहिता सहित हाल कार्यान्वयनमा रहेको छ र यस संविधानको कार्यान्वयन गर्नु र यो संविधान लागू भइसकेपछि यो संविधानको कार्यान्वयन गर्नु आम नागरिकको जिम्मेवारी रहेको छ एउटा राजनीतिक पक्षले प्रशासनिक पक्षले र कुनै गैर सरकारी संघ संस्थाहरूले नागरिक समाजले मात्रै नभएर हामी प्रत्येक नागरिकले प्रत्येक व्यक्तिले यो नेपालको संविधान 2072 कार्यान्वयन परिपालना र यसको दिगोपनाको लागि सोच्नुपर्ने देखिएको छ अझै पनि हाम्रो देशमा अनियमितता अपारदर्शिता भ्रष्टाचार दलाली माफिया को सञ्जाल बढिरहेको छ र यसलाई अन्त्य गरी यसको निराकरण गरी हामीले बनाएका अथवा हामीले निर्माण गरेका संविधानलाई टेकेर निर्माण गरिएका कानुनहरू ऐन नियमहरू कार्यविधि निर्देशिकाहरूको परिपालना कार्यान्वयन गर्नु महत्त्वपूर्ण रहेको छ र विशेष त अझ भन्नुपर्दा अझै पनि संविधान बनेको आज 5 वर्ष भइसक्दा पनि संविधानलाई सम्पूर्णता पूर्णता दिनलाई जुन चाहिने आवश्यक कानुनहरू निर्माण भइसकेको छैन र यसको कानुनहरूको निर्माण गर्नु परिपालना गर्नु यसको दिगोपना गर्नु हामी सबै राजनीतिक प्रशासनिक नागरिक समाज गैर सरकारी र आम जनता र नागरिकको महत्त्वपूर्ण भूमिका रहेको छ त्यसैले आउनुहोस् यो देशमा हो रहेको भ्रष्टाचार अनियमितता अपारदर्शिता र अनुशासनहीन जस्ता पक्षहरूलाई अन्त्य गर्दै हामी प्रत्येक युवाहरू बालबालिका र यहाँको जुन जनशक्तिहरू मिलेर हामीले यसको निराकरण गर्दै हामीले पारदर्शिता सुशासन विधिको शासन र देशले जुन बोकेको नारा सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पारौँ हातेमालो गरौँ भ्रष्टाचारको विरुद्ध अपारदर्शिताको विरुद्ध जुन नीतिगत हुने अनियमितताको विरुद्ध सबैले हातेमालो गरौँ जनप्रतिनिधि यहाँका स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घीय सरकारसम्मका राजनीतिक व्यक्तिहरू कर्मचारीहरू र नागरिक समाज र सरकारसँग सार्वजनिक सरकारसँग आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरू र निजी सङ्घ संस्थाहरू सबै जुटौँ र यो देशलाई खोक्लो बनाउन दुस्साह गर्ने घुसखोरी भ्रष्टहरूलाई दलालीहरूलाई चाहिँ अन्त्य गरौँ खुल्लुम खुल्ला यसको चाहिँ विरोध गरौँ हातेमालो गरौँ र देश निर्माणमा सहभागी बनाऊ फेरि पनि नेपालको संविधान 2072 कार्यान्वयनको रूपमा रहेको अवस्थामा 6ौं राष्ट्रिय संविधान दिवसको सम्पूर्ण साथीहरू र नागरिकहरू र व्यक्तिहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नमस्कार